नमस्ते फ्रेंड्स, स्वागत छ तपाईलाई सिधा सोलुसनमा। र आजको भिडियोमा हामी हेर्नेछौँ कि तपाईले आफ्नो पेपाल एकाउन्टलाई कसरी कार्डबाट भेरिफाई गर्न सक्नुहुन्छ। हाम्रो पेपाल भेरिफाई गर्न दुईटा प्रोसेस हुन्छ, कि कार्ड लिंक गर्नुस् कि बैंक लिंक गर्नुपर्ने हुन्छ। तपाईले दुवै लिंक गरेर झन् हाम्रो तपाईँ एउटा पनि लिंक गरेर भेरिफाई गर्न सक्नुहुन्छ, कुनै एउटा लिंक गरेर। हाम्रो बैंकको कुरा हामीले हेरिसकेछौँ पहिले, हामीले पेयोनियर एउटा बैंक लिंक गरेर भेरिफाई गर्ने कुराहरू। अब हामीले आज हेर्नेछौँ कि हामीले कार्ड जुन हुन्छ नि, हाम्रो भिसा अथवा मास्टर कार्ड कुनै कार्ड तपाईको छ इन्टरनेसनल कार्ड, त्यसबाट हामीले कसरी पेपाललाई भेरिफाई गर्छौँ त्यसको हामी स्टेप बाइ स्टेप प्रोसेस हेर्नेछौँ। म तपाईलाई आज एक्चुअल प्रोसेस चाहिँ देखाउँदिन कि भेरिफाई गरेर नै, त्यो तपाईलाई युट्युबमा पनि होला, तर त्यहाँ दिएको छैन राम्रोसँग। तर म तपाईलाई यसको प्रोसेस भनिदिन्छु, किनकि आज प्रायः युट्युबमा पुरै कम्प्लिट प्रोसेस यसको दिएको छैन भेरिफाई गर्ने। पेपाललाई कार्डबाट भेरिफाई गर्ने कुरा गर्ने हो भने यसमा दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ कार्ड लिंक गर्ने, एउटा हुन्छ पेपाल भेरिफाई गर्ने। प्रायः हामी जति युट्युब भिडियो हेर्छ युट्युबमा जहाँ पनि, त्यहाँ मात्रै कार्ड लिंक गर्ने प्रोसेस दिएको हुन्छ, तर त्यसबाट पेपाल भेरिफाई गर्ने भनेको त्यो बेग्लै कुरा हो। त्यसैले यसको दुईवटा पार्ट हुन्छ, एउटा कार्ड लिंकिङ, यसपछि एउटा पेपाललाई भेरिफाई गर्ने। र अब हामी हेर्नेछौँ यसको प्रोसेसहरू। यसको लागि सबभन्दा पहिले तपाईलाई रिक्वायरमेन्ट भनेको के हुनुपर्छ, तपाईको जुन कार्ड छ त्यो तपाईलाई एक्टिभ कार्ड हुनुपर्ने हुन्छ, एक्सपायर्ड कार्डहरू यहाँ चल्दैन। कार्ड एक्टिभ हुनु पर्यो, तपाईको कार्डमा फन्ड ब्यालेन्स हुनुपर्छ, किनकि त्यो तपाईलाई पेपाललाई काट्छ त्यो भेरिफाई गर्ने बेलामा, अनि फेरि तपाईलाई पछि रिफन्ड गर्छ। त्यसैले तपाईलाई यो अलि $4-5 जति ब्यालेन्स राख्नु होला तपाईको कार्डमा। अनि त्यसपछि तपाईको जुन नेम र एड्रेस हुन्छ तपाईको कार्डमा, त्यो तपाईको पेपालमा दुवैको सेम हुनुपर्ने हुन्छ, कार्ड र पेपालको। र अनि जुन तपाईको कार्ड स्टेटमेन्ट हुन्छ नि, फोर्थ भनेको रिक्वायरमेन्ट तपाईको जुन कार्ड स्टेटमेन्ट छ त्यो तपाईको एक्सेसिबल हुनुपर्ने हुन्छ। तपाईँ कार्ड स्टेटमेन्ट भनेको के हो, जसरी हामीले पेयोनियरलाई पेपालसँग जब भेरिफाई गर्छौँ बैंकलाई, त्यसपछि हामीलाई जब पेपालले हामीलाई त्यो पठाउँछ नि दुईटा स्मल डिपोजिट, त्यो हामीलाई पेयोनियरमा त्यो हामी हेर्छौँ, किनकि हाम्रो पेयोनियरको बैंक हुन्छ। त्यसैले हामी पेयोनियरको वेबसाइटमा गएर अनि हाम्रो एकाउन्टमा ड्यासबोर्डमा गएर हामी त्यसको हेर्छौँ कि हाम्रो ब्यालेन्स आयो भनेर। त्यसरी नै तपाईको कार्ड लिंक छ भने, तपाईको पेयोनियरको कार्ड छ भने तपाईँ पेयोनियरको एकाउन्टमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। तपाईको जुन ड्यासबोर्ड हुन्छ नि, त्यहाँ कार्ड स्टेटमेन्ट त्यो ट्रान्ज्याक्सन हुन्छ, तपाईँको ट्रान्ज्याक्सन त्यो भनेको तपाईँको स्टेटमेन्ट हो। त्यही तपाईँलाई यो जसरी हाम्रो बैंक स्टेटमेन्ट हुन्छ नि, त्यसरी नै कार्ड स्टेटमेन्ट हो, त्यहाँ तपाईँ गएर हेर्नुपर्ने हुन्छ। तपाईँले जहाँबाट कार्ड लिनुभएको छ त्यसको वेबसाइट तपाईँलाई एक्सेसिबल हुनुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँले यसको स्टेटमेन्ट तपाईँले जहाँबाट तपाईँ बैंकको कार्ड छ भने तपाईँ बैंकमा गएर त्यसको स्टेटमेन्ट लिन सक्नुहुन्छ, कार्डको स्टेटमेन्ट। अब नेपालको केसमा तपाईँले कुन कार्ड एलाउड छ, नेपालको केसमा तपाईँले जुन हाम्रो जेनरल कार्ड युज गर्छौँ, त्यो एटिएम डेबिट कार्ड भिसाको अथवा मास्टर कार्डकै किन नहोस्, त्यो हामीले युज गर्न मिल्दैन जेनरल कार्डहरू। हामीले यसको लागि स्पेसल इन्टरनेसनल कार्ड चाहिन्छ, त्यसको मैले भिडियो पनि बनाएको थिएँ, हाउ टु गेट इन्टरनेसनल पेमेन्ट बेलामा। र यसको पनि पछि पनि भिडियो हामीले बनाउने छौँ राम्रोसँग, कि हामीले कसरी यो कार्ड नेपालको बैंकबाट लिन सक्छौँ। यदि तपाईँलाई अहिले तपाईँ कुनै इन्टरनेसनल भिसा कार्ड मास्टर कार्ड छ भने, तपाईँको पेयोनियर मास्टर कार्ड छ भने त्यो पनि तपाईँ युज गर्न सक्नुहुन्छ। एकर्डिङ टु पेयोनियर तपाईँ यहाँ यसको पेयोनियरको म्यासेज पनि एकचोटि मैले गरेको थिएँ, तपाईँले पेयोनियरको पनि कार्ड युज गर्न सक्नुहुन्छ भेरिफिकेसन पर्पोजको लागि, पेयोनियरले भनेको थियो यो कुरा। अब हामी हेर्नेछौँ यसको भेरिफिकेसन स्टेप्सहरू। म तपाईँलाई यसको एक्चुअल देखाउँदिनँ, किनकि तपाईँले यो मेरो अहिले कुनै एक्टिभ जस्तो कार्ड छैन। त्यसैले म तपाईँलाई यसको भेरिफिकेसन जुन प्रोसेस हुन्छ नि, तपाईँलाई म लगभग यो जेनरल प्रोसेस भनिदिन्छु। तपाईँलाई जुनसुकै कार्ड होस् इन्टरनेसनल कार्ड, यदि तपाईँलाई कार्डमा ब्यालेन्सहरू छ भने, सबै रिक्वायरमेन्ट यहाँको फुलफिल छ भने तपाईँ यो स्टेपबाट तपाईँ भेरिफाई गर्न सक्नुहुन्छ। अब हामी लाग्यो यसको स्टेप्सहरूतर्फ। यसको सर्वप्रथम स्टेप्स के छ भने, तपाईले पेपालमा आफ्नो गएर यहाँ तपाईलाई जुन हुन्छ हेर्नुहुन्छ नि, पेपालमा कार्ड अथवा बैंक लिंक गर्ने पेजमा गएर यहाँ तपाईले कार्ड अथवा बैंक अप्सन हेर्नुपर्छ। यहाँ तपाईले कार्ड चुज गर्नुपर्ने हुन्छ र कार्डमा गएर तपाईले आफ्नो कार्डको नम्बर, एक्सपायरी डेट अथवा अनि त्यसको जुन हुन्छ नि बीसीसी कोडहरू, त्यो कोडहरू सबै राखेर त्यसपछि हामीले कार्ड लिंक गर्नुपर्ने हुन्छ। अनि जब तपाईको कार्ड यहाँ लिंक आउँछ नि, कन्फर्म हुन्छ नि कार्ड लिंक कन्फर्म, यो हामीले कार्ड लिंक कन्फर्म यो होला हो। यति भिडियो तपाईले युट्युबमा पनि हेर्नु भएको होला यहाँसम्म।
यसपछि के हुन्छ त्यसको प्रोसेस अब हामी हेर्नेछौँ। तपाईले यहाँसम्म प्रोसेस हेर्नुभएको होला कार्ड लिङ्क भइसक्यो भनेर, किनकि यहाँ हाम्रो लिङ्क मात्रै भएको छ, अहिले हाम्रो पेपाल भेरिफाई भएको छैन। त्यही पनि अब हामीले यसले भेरिफाई गर्ने प्रोसेस हेर्नेछौँ। त्यसको लागि तपाईले यहाँ हेर्नु सक्नुहुन्छ एउटा यस्तो तपाईले स्टेटमेन्ट आउँछ भेरिफाई गर्ने। जसरी हामीले पेयोनियरको बैंक भेरिफाई गरेको छैनौँ त्यसरी नै तपाईले कार्डलाई भेरिफाई गर्नुपर्ने हुन्छ पेपालमा। अनि त्यसको लागि यहाँ हामीले कन्फर्म योर कार्ड भन्ने अप्सनमा यसरी चुज गर्छौँ। यो तपाईले एउटा स्क्रिनशट यसको स्याम्पल हेर्न सक्नुहुन्छ। यसो तपाईले स्याम्पल आउँछ अनि यो तपाईले कन्फर्म योर कार्डमा अप्सन क्लिक गर्नुपर्ने हुन्छ। जसरी हामीले बैंक कन्फर्म गर्छौँ त्यसरी हामीले कार्ड कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले अब कन्फर्म कार्डको लागि जब हामीले कन्फर्म कार्डमा क्लिक गर्छ त्यसपछि तपाईलाई पेपालले चार्ज काट्छ $1.95 अनि तपाईलाई एउटा कोड पठाउँछ। अब हामीले यसमा गेट अ कोडमा क्लिक गर्छौँ। अब यहाँ हामीले पेपाल जुन कोड पठाएको हुन्छ नि त्यो कोड हामीले गएर इन्टर गर्नुपर्ने हुन्छ हाम्रो पेपालमा। तपाईँ यहाँ कोड हेर्न सक्नुहुन्छ। यसरी तपाईको यसरी स्याम्पल यसरी तपाईको कोड आउँछ। त्यो कोड तपाईलाई पेयोनियरको छ भने पेयोनियरको ड्यासबोर्डमा आउँछ। तपाईँ अरू छ भने तपाईँ जहाँबाट कार्ड लिनुभएको छ त्यसको वेबसाइटमा तपाईको आउँछ। अब हामीले यो कोडलाई इन्टर गर्नुपर्ने हुन्छ आफ्नो पेपाल एकाउन्टमा। अनि तपाईले यहाँ 4 डिजिटको जुन कोड हुन्छ नि त्यो कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ 4 डिजिट कोड तपाईले राखेर त्यसपछि हामीले कन्फर्ममा क्लिक गर्छौँ। अनि यसरी तपाईको आफ्नो जुन कार्ड हुन्छ नि भिसा अथवा मास्टर कार्ड त्यो तपाईको कन्फर्म हुन्छ। हामीले जति पनि भिडियो युट्युबमा हेर्छौँ त्यो मात्र लिङ्क मात्रै भएको भिडियो हेर्नु थियो। अब यसरी तपाईको कार्ड कन्फर्म भएपछि अब तपाईको पेपाल भेरिफाइड हुन्छ। साथीहरु तपाईको कार्ड लिङ्क छ कि भेरिफाइड छ भने तपाई यहाँ हेर्न सक्नुहुन्छ यसको डिफरेन्स। यदि तपाईको कार्ड पेपाल मात्र लिङ्क छ भने तपाईलाई यस्तो देखिन्छ यु लिङ्क टु योर कार्ड भनेर। यदि तपाईको कार्ड भेरिफाइड छ भने तपाईलाई यस्तो आउँछ ह्याज बिन कन्फर्म भनेर। भेरिफाइड छ भने तपाईको कार्डले पेपाल भेरिफाइड छ भने यहाँ तपाईलाई कन्फर्म भनेर आउँछ। यो कार्ड अथवा भिसा अथवा मास्टर कार्ड तपाईको जेको छ ह्याज बिन कन्फर्म भनेर आउँछ। यसरी तपाई भिसा वा मास्टर कार्डको सहायताले आफ्नो पेपाल एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ कार्डको माध्यमले। यसरी हवस् त आजको लागि यति नै। यस्तै भिडियोहरुलाई तपाई यस च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ।